युजेस अफ सबअर्डिनेट कन्जक्सन अथवा अल्दो इभन दो भनेर तपाईँले त्यहाँ लेख्नुहोस् र त्यस पछाडि इट सुड बी अलवेज फलोड बाई सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्ट। यो स्ट्रक्चरले फलो गरेको हुन्छ र रेस्ट अफ अर्को केसमा भनेको फलोड बाई नाउन फ्रेज। ओके, अब यहाँ चाहिँ के छ भन्दाखेरि अब युजेस अफ सबओर्डिनेटिङ कन्जक्सन दो इभन दो अल्दोको कुरा आउँछ भने र इन स्पाइट अफ र डिस्पाइटको कुरा आउँछ भने तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि इट इज युज टु एक्सप्रेस अनएक्सपेक्टेड रिजल्ट्स अर कन्सिक्वेन्सेस। यदि तपाईँले अनएक्सपेक्टेड रिजल्ट र कन्सिक्वेन्सेसहरूलाई चाहिँ एक्सप्रेस गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ हामीले यो कन्जक्सनहरूको प्रयोग गर्नुपर्छ भन्ने कन्सेप्ट हो। अब तपाईँ हामीले चाहिँ फेरि एक्जाम पोइन्ट अफ भ्यूबाट बुझ्न पर्ने कुरा चाहिँ फेरि यतातिर छ। जहिले पनि अल्दो इभन दो र दोहरूको कुरा आउँछ अथवा त्यस पछाडि तपाईँले आइडेन्टिफाई गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जहिले पनि इट सुड बी फलोड बाई सब्जेक्ट अनि भर्ब अनि के हुन पर्यो, कम्प्लिमेन्ट हुन पर्यो भनेर बुझ्न पर्यो। र अर्को इन स्पाइट अफ र डिस्पाइटको कन्डिसनमा चाहिँ इट सुड बी अलवेज फलोड बाई नाउन फ्रेज। नाउन फ्रेज भनेको बुझ्नुहुन्छ टाइप्स अफ फ्रेजेसहरू थाहा छ तपाईँलाई। प्रिपोजिसनल फ्रेज हुन्छ, नाउन फ्रेज हुन्छ, भर्बल फ्रेजहरू हुन्छ होइन। देयर आर लट्स अफ फ्रेजेस है। अब केही कमन इक्जाम्पलहरू भयो। अब त्यो सँगसँगै तपाईँ हामीले के बुझेका छौँ भने जेरोन फर्म अफ भर्बलाई पनि अ टाइप अफ फ्रेज हो। द्याट मिन्स अ नाउन कि यो जेरोन फर्म अफ भर्ब हुनु भनेको नाउन हो। यो भएकोले गर्दाखेरि अथवा बिफोर फर्म आइएनजी फर्मलाई हामी के भन्छौँ, जेरोन फर्म अफ भर्ब भन्छौँ। वेन इट इज एक्टिङ एज अ नाउन, नाउनको रूपमा काम गर्दै गर्दा या सब्जेक्टको रूपमा काम गर्छ भने त्यति बेलाको कन्डिसनमा चाहिँ हामीले त्यसलाई के भन्छौँ, नाउन फ्रेज भन्छौँ भनेर बुझ्न पर्यो। अब त्यति मात्रै होइन कि तपाईँ जस्तो अनएक्सपेक्टेड रिजल्टहरू त यो हाउएभरले पनि दिन्छ, नेभर द लेसले पनि दिन्छ, नोन द लेसले पनि दिन्छ, बट स्टिल होइन। मैले अस्ति पनि भनेको थिएँ तपाईँले यसले कन्ट्रोभर्सीको कुरा गर्छ, बटले एटलिस्ट वान पोजिटिभ स्टेटमेन्ट विथ नेगेटिभसँग जोइन गर्ने काम गर्छ होइन। फर एन इक्जाम्पल, सी इज ब्युटिफुल बट हार्टलेस गाई है त, अब गर्ल होइन, अथवा भन्छ नि जस्तै ऊ चाहिँ ब्युटिफुल छ तर के छ, काइन्डलेस चाहिँ होइन, अथवा उनी चाहिँ के छैन, हार्टलेस चाहिँ भन्नुको अर्थ चाहिँ दयालु छैनन् है। एउटा पोजिटिभ कुरा छ बट अर्को के छ, नेगेटिभ कुरा। यस्तो खालको कन्डिसनमा हामीले प्रायः के युज गरेका हुन्छौँ, बट युज गर्छौँ। अब स्टिलका कुराहरू पनि ती रिप्रेजेन्ट भइरहेको हुन्छ भनेको मतलब यिनीहरूले पनि अनएक्सपेक्टेड रिजल्टहरूलाई कनेक्ट गर्ने अथवा जोइन गर्ने कामै गरिरहेको हुन्छ। आई स्टडिड हार्ड अथवा राम स्टडिड हार्ड हाउ एभर हि फेल द एक्जाम भन्नुहुन्छ है, त्यसलाई कन्सिक्वेन्सेसको कुराको रूपमा काम गरिरहेको हुन्छ। सो द्याट हामीले सबै कन्जक्सन्सहरू प्रायः अनएक्सपेक्टेड रिजल्टलाई एक्सप्रेस गर्नको लागि युज गर्छौँ। दिज आर सम इक्जाम्पल्स। अब हामीले मेजरली हेर्न पर्न आँटेको अथवा पढ्न खोजेको कुरा चाहिँ दो इभन दो अल्दोको कन्डिसन र इन स्पाइट अफ र डिस्पाइटको केस चाहिँ यति कुरा तपाईँ हामीले बुझ्नुपर्छ। र इट सुड बी अलवेज वी आर युजिङ दिस कन्जक्सन टु एक्सप्रेस अनएक्सपेक्टेड रिजल्ट है। नसोचेको घटनाहरू अथवा नसोचेको कुराहरू हुन्छ भने त्यति कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ। यो स्ट्रक्चर चाहिँ सम्झिनु पर्यो हजुरहरूले है। र अर्को कुरा भनेको अब यसमा तपाईँहरूलाई एउटा इक्जाम्पलहरू छन्, ती इक्जाम्पलहरू पनि हामी डिटेलली हेर्छौँ है। अब यो मैले त्यहाँ डिटेल तपाईँले लेखिसकेको छु, यसमा केही पनि प्रब्लम छैन। अब यो इक्जाम्पल हामीले हेरौँ है। विच अफ द फलोइङ फिट्स इन द ब्ल्याङ्क स्पेस भनेको छ ड्यास इज हाई लेभल अफ हार्डवर्क हि कुड नट सेक्युर गुड ग्रेड्स भनेको छ। तपाईँहरूलाई अब यो इक्जाम्पलबाट म बुझाउने प्रयास गर्छु। विच अफ द फलोइङ, कहिलेकाहीँ तपाईँहरूले क्वेसन्सहरू देख्दै गर्दाखेरि अथवा यो प्याटर्नहरू आइरहँदाखेरि झुक्किनु भएन, आत्तिनु भएन, लामा क्वेसन्स भयो भनेर आत्तिनु परेन। जस्ट यु हेभ टु अन्डरस्ट्यान्ड द्याट मैले यो पढेको छु। अब यो तपाईँहरूले अप्सन्सहरू हेरिसके पछाडि पक्कै कन्जक्सन भन्ने टपिक या च्याप्टरबाट आएको भनेर तपाईँहरूले के गर्नुपर्छ, बुझ्नुपर्छ है। ड्यास इज हाई लेभल अफ हार्डवर्क भनेको छ, इज हाई लेभल अफ हार्डवर्क छ, हि कुड नट सेक्युर गुड ग्रेड्स भनेको छ। अब यहाँ तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि हाई लेभल अफ हार्डवर्क भनेको छ, हार्डवर्क भनेको अर्थ हाई लेभल अफ स्टडी भनौँ होइन, एकदम खतरा मिहिनेत गरेर पढिरहेछ। हि कुड नट सेक्युर गुड ग्रेड्स भनेको, हि कुड नट भनेको चाहिँ यहाँ सब्जेक्ट छ, यहाँनिर भर्ब छ है, मोडल अक्जिलरी भर्ब छ, त्यसबाट सेक्युर छ।
अनि के छ गुड ग्रेड्स भनेको छ। अब यहाँ के छ अनएक्सपेक्टेड रिजल्ट छ नि त है, हाई लेभल अफ हार्डवर्क छ तर पनि के छ भन्दाखेरि कुड नट सेक्युर गुड ग्रेड्स भनेको राम्रो मार्क्स चाहिँ आएको छैन। खतरा पढेपछि अथवा मिहिनेत गरेपछि त राम्रो मार्क्स आउनु पर्ने अथवा चाहिँ पास हुन पर्ने थियो, त्यो कुरा चाहिँ यहाँ के भएको छ त्यो देखिँदैन। अब तपाईँ हामीलाई के लाग्छ भने अल्दो हिज हाई लेभल अफ हार्डवर्क हो कि, अथवा डिस्पाइट अफ हिज हाई लेभल अफ हार्डवर्क हो कि इभन इफ हिज हाई लेभल अफ हार्डवर्क हो कि डिस्पाइट हिज हाई लेभल अफ हार्डवर्क, यो कुरो तपाईँ हामीले बुझ्न अथवा छुट्याउन पर्ने हुन्छ। विच वान विल बी द एप्रोप्रिएट एन्सर, मलाई जसले भने भोलिन्टरी रूपमा भन्नुहोस् त, कसैले थाहा छैन माइक अनम्युट गरेर भन्नुहोस् है, के हुन्छ? ए अप्सन ए डिस्पाइट अफ। ओके, रेस्ट अफ अदर एक दुईजनाले ट्राई गर्नुहोस् त। ए ए नै हुन्छ है। ओके, अब मैले यहाँ तिन चारवटा कुराहरू भन्छु, त्यो कुरा नोट डाउन गर्नुपर्ने हुन्छ हजुरहरूले। यसको एन्सर ए चाहिँ कदापि हुन सक्दैन है, त्यो मैले अगाडि लेखाउँदा डिइएसपिआइटिई डिस्पाइटसँग कहिले पनि ओएफ अफ प्रिपोजिसन आउँदैन, यो जुन चाहिँ तपाईँहरूले अप्सन एमै राखिदिन्छ। डिस्पाइटसँग जहिले पनि डिस्पाइट मात्रै हुन्छ। फेरि इन्स्पाइट कहिलेकाहीँ तपाईँहरूले अप्सनमा इन्स्पाइट मात्रै राखिदिन्छ, द्याट इज अल्सो ग्रामेटिकल इनकरेक्ट, अब स्पेलिङ इनकरेक्ट। इन्स्पाइट मात्रै कहिले पनि हुँदैन, तर योसँग इन्स्पाइटसँग अफ आउनै पर्छ है, यो कन्डिसन हुन पर्यो भनेर बुझ्न पर्यो। अब यहाँ तपाईँ हामीले बुझ्नुपर्ने भनेको यति कुरो थाहा भयो कि यसमा अल्दो र इन डिस्पाइट मध्ये एउटा युज हुन्छ। अब आइडियली यो डिस्पाइट अफ त हुँदैन, ग्रामेटिकल इनकरेक्ट छ। इभन इफ भनेको त्यसका बावजुद भन्ने खालको सेन्समा कुरा गर्छ, यहाँ त्यो कुरा पनि छैन। इभन इफ इज हाई लेभल अफ हार्डवर्क भनेर हामीले यहाँनिर यो कुरालाई रिप्रेजेन्ट गर्न मिल्दैन है। अब हाम्रो यो अल्दो र डिस्पाइटको कन्डिसनमा जानु पर्यो। अब अल्दो इट सुड बी अलवेज फलोड बाई के भनेको थिएँ मैले, सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर हुनपर्छ यो अल्दो युज हुनको लागि। र डिस्पाइटको कन्डिसनमा के हुन पर्यो, नाउन फ्रेज हुनपर्छ, अथवा कुनै पनि एउटा फ्रेज आयो भने द्याट इज पोसिबल टु एक्सेप्ट दिस, के हुन्छ भन्दाखेरि यो कन्जक्सन पोसिबल हुन्छ अथवा एक्सेप्ट गर्छ भनेर बुझ्नु पर्यो। अब हामीले हेरौँ हिज हाई लेभल अफ हार्डवर्क भनेको छ, यहाँ कहीँ तपाईँहरूले बिचमा भब देख्नुहुन्छ, यो हिज भनेको त के भयो प्रोनाउन भयो होइन, कोही चाहिँ प्रोनाउन छ। हाई लेभल अफ भनेको छ यहाँनिर कहीँ भब छ, हाई लेभल कस्तो लेभल, हाई लेभल भनेको छ ओएफ अफ हार्डवर्क भनेको छ, प्रिपोजिसनल फ्रेज आएको छ। हाई लेभल भनेको यहाँनिर के हो भब हो त, यहाँ सब्जेक्ट र भब कहीँ छ त छैन, सो द्याट हामीले डिस्पाइट युज गर्न पर्यो, अल्दो भनेर युज गर्न मिल्दैन। अल्दो भएपछि सब्जेक्ट हुन पर्यो, भब हुन पर्यो र कम्प्लिमेन्ट अथवा चाहिँ अब्जेक्टको स्ट्रक्चर आउनुपर्छ। सो द्याट डिस्पाइट हिज हाई लेभल अफ हार्डवर्क हि कुड नट सेक्युर गुड ग्रेड्स भनेर तपाईँ हामीले के गर्नुपर्छ, यसको एन्सर चाहिँ मिलाउनुपर्छ अथवा भन्नुपर्छ। अब दोस्रो इक्जाम्पलमा हेर्नुहोस् त, ड्यास हिज प्यारेन्ट्स अब्जेक्सन भनेको छ। प्यारेन्ट्सको अब्जेक्सन बावजुद भन्न खोजेको, प्यारेन्ट्स भनेको के हो, यो सब्जेक्ट भयो। अब अब्जेक्सन भनेको छ, यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा है, सुन्नु यो नाउन फ्रेज हो, यसमा पनि यहाँनिर के भनेको छ नाउन फ्रेजको रूपमा आएको छ, नाउन फ्रेज हो यो पनि, नाउन फ्रेज ड्यास यु वेन्ट अन पिकनिक भनेको छ। अब यहाँनिर कहाँ गयो अरे प्यारेन्ट्सको अब्जेक्सनको बावजुद अथवा प्यारेन्ट्सले नपठाउँदा नपठाउँदै पनि ऊ कहाँ गयो पिकनिकमा गयो, अनएक्सपेक्टेड रिजल्ट दिइराखेको छ। सुन्नु है, अब रिजल्टको एक्सप्रेसनको हिसाबले माथिल्लो कन्डिसन पनि त्यही हो, खतरा पढिरहेछ मिहिनेत गरिरहेछ तै पनि मार्क्स आएको छैन अथवा पास राम्रोसँग गर्न सकेको छैन, द्याट इज अनएक्सपेक्टेड रिजल्ट। अब यहाँ प्यारेन्ट्सको अब्जेक्सन छ, बाबा आमाले नजा भन्दा भन्दै पनि अथवा अब्जेक्ट गरिरहँदाखेरि पनि अथवा इन्कार गरिरहँदा पनि ऊ गएको छ, द्याट इज अल्सो अनएक्सपेक्टेड रिजल्ट हो। अब हामीले यहाँ हेर्नु पर्यो सब्जेक्ट प्लस भब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर त छैन, अथवा सब्जेक्ट र भब त यहाँ कहीँ पनि आएको छैन है। अब्जेक्सन भनेको मैले भनिहालेको तपाईँहरूले पार्ट्स अफ स्पिचमा, यदि अन्तिममा टिआइओएन आउँछ भने यो नाउन हो भनेको छु मैले, हो यो त भब त होइन। बी केयरफुल है, कति कुराहरू रिलेट गरेर पढ्नुपर्छ तपाईँहरूले। एनइएसएस अन्तिममा आउँछ भने यो पनि नाउन हुन्छ भनेको छु मैले हजुरहरूलाई। यदि तपाईँहरूले चाहिँ अन्तिममा आइएसएम आउँछ भने द्याट इज अल्सो नाउन। हेर्नुहोस् त तपाईँहरूले जस्तो यो कहिलेकाहीँ लाग्छ नि यो त भर्ब होला नि भन्ने लाग्छ, द्याट इज रङ है, यो भर्ब होइन। सो हिज प्यारेन्ट्स अब्जेक्सन भनेको इट इज अ नाउन फ्रेज हो। सो डिस्पाइट अफ हुन्छ त हुँदैन, मैले भर्खरै तपाईँहरूलाई कुरा गरिरहेको छु। इन्स्पाइट मात्र हुन्छ त हुँदैन, इन्स्पाइटसँग अफ आउनुपर्छ, झुक्याउनलाई यो राखिदिन्छ। अल्दो हुने चान्सेस छ त छैन, किनभने सब्जेक्ट प्लस भब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर चाहिने, यो पनि भएन। सो द एप्रोप्रिएट एन्सर इज डिस्पाइट। डिस्पाइट हिज प्यारेन्ट्स अब्जेक्सन ही वेन्ट अन पिकनिक। आइओई 2079मा सोधेको प्रश्न हो। जे भए पनि आइओई होस् या त यता तपाईँको अप्लाइड साइन्स होस्, इन्जिनियरिङ होस् या अरू जुनसुकै फिल्डमा भए पनि बेसिक ग्रामर हो, 11 12को ग्रामर पढ्ने हो, 8 9को ग्रामर पढ्ने हो, यहाँ यो त्यो भन्ने कुराहरू हुँदैन। सो वी हेभ टु नो, यही क्वेसन्सहरू घुमी फिरी सोधिरहेको हुन्छन्। अनि लास्ट इयर चाहिँ यही अल्दो इभन्दोबाट एउटा क्वेसन आएर रहेछ, अल्दो हर सिकनेस यु वेन्ट अन पिकनिक अथवा यु वेन्ट अल्दो हिज सिकनेस हि वेन्ट अन पिकनिक, यसरी कोही मिलाएर आएको क्वेसन थियो है। यो चाहिँ तपाईँको अप्लाइड साइन्समा सोधेको प्रश्न, जे यही पोर्सनबाट आएको प्रश्न हो, एकदम ख्याल गर्नु होला। इट इज भेरी भेरी इम्पोर्टेन्ट फर यु है। टियुको होस्, एएफईको होस् या पियुको होस्, कुनै न कुनै इक्जाममा आउने सम्भावना छ। आइओईकोमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सो नोट डाउन दिस थिङ्स, एकदम एकदम ख्याल गरेर चाहिँ हजुरहरूले सम्झिनु बुझ्नु होला, क्वेसन्सहरू प्र्याक्टिस गर्नु होला। केही अब्जेक्सन छ तपाईँहरूले, केही नबुझ्नु भएको त्यस्तो कुराहरू छ, प्लिज लेट मी नो। छ कसैलाई? छैन है, आवाज त सुनिरहनु भएको छैन। छ हजुर? छैन। ओके, क्लियर छ है, ल।
अब यो हाउएभर नेभरदलेस नोनदलेस बट स्टिलका कुराहरू छ यिनीहरूले पनि त्यही फङ्सनको रूपमा काम गरिरहेको हुन्छ भनेर बुझ्न पर्यो। यहाँ एउटा दुइटा कुराहरू भन्छु, त्योभन्दा अगाडि एउटा यहाँ इक्जाम्पल लेख्नुहोस् है। यो मैले अस्तिको क्लासमा भन्न छुटाएँ जस्तो लाग्छ। अब यहाँ मैले त्यसलाई रिक्याप गरिदिन्छु तपाईँहरूलाई। एउटा क्वेसन लेख्नुहोस्। सी इज गुड भन्दा पनि यहाँ ब्युटिफुल भनेर लेख्नुहोस्। सी इज अ ब्युटिफुल गर्ल ड्यास अनि कमा छ, त्यस पछाडि ड्यास गरे पछाडि सेमिकोलन छ, सी इज हार्टलेस भनेको छ। वाट कुड बी द एप्रोप्रिएट एन्सर? प्लिज गेस इट। गेस गर्नुहोस् त। However, हाउएभर हुन्छ। हुन्छ। ए अप्सन ए हुन सक्छ। ओके, ल थ्याङ्क यू सो मच फर रेस्पोन्सेस है। अब यसको एप्रोप्रिएट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि हाउएभर हुन्छ। अब यदि तपाईँहरूलाई अप्सनमा हाउएभर दिएको छैन भने अथवा त्यो कन्डिसनमा अरू केही एन्ड भनेर आएको छ या अरू केही भनेर आएको थियो भने चाहिँ बट युज गर्न सक्नुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, बट भनेको एटलिस्ट वान एफर्मेटिभ सेन्टेन्स जोइन गरेको हुन्छ। भनेको एटलिस्ट वान एफर्मेटिभ हुनु भनेको एउटा पोजिटिभ सेन्टेन्स हुन्छ, अर्को भनेको एउटा नेगेटिभ सेन्टेन्स हुनैपर्छ, त नेगेटिभ सेन्समा हुन पर्यो। जस्तै मैले भात खाएँ तर अब के खानु भएन भनेको एउटा अब्जेक्सन छ कि त्यहाँनिर चाहिँ एउटा कुरा चाहिँ इम्पोसिबल छ भनेर बुझ्न पर्यो। सिमिलरली सी इज अ ब्युटिफुल गर्ल, एकदम ब्युटिफुल छ बट हार्टलेस छैन कि, भनेको दया माया केही पनि छैन अरे भन्ने खालको सेन्समा यहाँ कुरा गरेको छ। अब यहाँनिर बट र हाउएभर कसरी छुट्याउने भन्दाखेरि यदि यसरी एउटा फर्स्ट कमा आउँछ र यहाँ सेमिकोलन यसरी आएको हुन्छ भने जहिले पनि यो कन्डिसनमा तपाईँहरूले हाउएभर नै युज गर्नुपर्छ, अरू युज गर्न मिल्दैन। प्रायोरिटी सुड बी गिभन टु हाउएभर। यो हाउएभरकै लागि बनेको स्पेसिफिक स्ट्रक्चर हो है। एकचोटि क्वेसन सोधेको छ, नसोध्ला भन्न सकिनँ, झुक्किने कुरा हुन्छ। तर अब फेरि यो हाउएभर यहाँ अप्सनमा नदिकन एन्ड भनेर दिएको छ भने चाहिँ बट युज गर्न पर्यो, किन भन्दाखेरि एन्डले त यहाँनिर पोजिटिभ स्टेटमेन्ट मात्रै जोइन गर्छ होइन। अब त्यो कुराहरू त यहाँनिर लागु भएको छैन। सो त्यो भएकोले गर्दाखेरि सी इज अ ब्युटिफुल बट सी इज हार्टलेस होइन। ब्युटिफुल चाहिँ तर राम्रै चाहिँ, तर के छ काइन्ड हार्टको छैन भन्ने खालको सेन्समा चाहिँ यहाँ कुरालाई रिप्रेजेन्ट गर्न खोजेको छ। सो इन दिस वे वी हेभ टु अन्डरस्ट्यान्ड है। यसरी चाहिँ बुझ्नु होला। यहाँ फेरि हावेभर नभए कमानी नदेला नि सर। हाउएभर नभए कमान्ड नदिने चान्सेस पनि हुन्छ। तर फेरि एउटा गुड क्वेसन यो भन्न पर्छ मैले पनि। जस्तै यो पछिल्लो समय जस्तै पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि फर एन इक्जाम्पल तिनवटा कन्डिसन जेनरली है। अब राम एन्ड स्याम त यो नर्मल कन्डिसन भइहाल्यो एन्ड कन्जक्सन युज गर्दाखेरिको कन्डिसनमा। तर यदि हामीले चाहिँ तिनवटा युज गऱ्यौँ भने जस्तै राम हरि एन्ड श्याम, हरि एन्ड श्याम आर बेस्ट फ्रेन्ड भने सपोजको लागि होइन, यसरी हामीले कन्जक्सन युज गर्छौँ अथवा यसरी हामीले युज गर्थ्यौँ। तर पछिल्लो लिट्रेचरमा अथवा पछिल्लो समय के छ भन्दाखेरि के ट्रेन्ड आएको छ भन्दाखेरि चाहिँ राम कमा हरि कमा अनि एन्ड गरेर फेरि के गर्छ स्याम। यो लिट्रेचरहरूमा अथवा यो अहिले लेख्ने चलन छ। इट इज अल्सो पोसिबल यो एन्डभन्दा अगाडि कमा राख्ने चलन पनि छ। इट इज अमेरिकन इङ्ग्लिस, अहिलेको एई भनेको अमेरिकन इङ्ग्लिस छ। अब यो लिट्रेचरहरूमा हामीले एकदम भेटिन्छ, तर यो हुने बित्तिकै गलत भन्ने कुरा चाहिँ छैन। अनि फेरि पछिल्लो समय के पनि एउटा पपुलरिजममा छ भन्दाखेरि जस्तै सी क्यान सिङ बट भन्ने खालको एउटा स्टेटमेन्ट हुन्छ, त्यसको अगाडि बटको ठ्याक्कै अगाडि पनि यसरी कमा गरेर अर्को स्ट्रक्चर सेन्टेन्स जोड्ने चलन पनि छ। सो इट मिन्स द्याट इट इज नट रङ है, यो रङै हो भन्ने खालको कुरा छैन। इट इज अल्सो एक्सेप्टेबल, यो पनि एक्सेप्ट गरिन्छ। तर हाउएभरको कन्डिसनमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा दुईवटा कमाले प्रायः सेपरेट गरेको हुन्छ, यसरी सम्झिनुहोस्। नभए एउटा कमा एउटा सेमिकोलन हुन्छ। यदि कन्डिसनमा चाहिँ हाउएभर युज गर्नै पर्यो हजुरहरूले है। बुझ्नुभयो? अब केही छ सर हजुर? the students didn't obey the teacher अनि dash she didn't punish them यसमा तपाईँको क्वेसन एकैछिन है, मैले लेख्न पर्छ। तपाईँले सर भन्नु मात्रै भयो, अप्सनहरू पनि हेर्न पर्यो। ल भन्नुहोस् त कस्तो अरे क्वेसन? the students एकैछिन है। द स्टुडेन्ट्स didn't डिडन्ट obey ओबे भन्नुभयो है, ओबियुआई। हजुर
अनि द टिचर द टिचर अनि ड्यास ड्यास सी डिडन्ट अनि यहाँ क्वेसन मार्क छ हो, यहाँ कमा छ, छैन केही छैन। छैन अनि छैन अप्सनहरू भन्नु थाल्नु भएको तपाईँले? नै त्यस पछाडि पनि अझै सी डिडन्ट पनिस देम छ। अनि यस्तो छ ड्यास छ, अनि त्यसपछि फेरि सी ड्यास सी पछाडि चाहिँ सी डिडन्ट है। सी डिडन्ट डिडन्ट पनिस पनिस देम। देम अप्सन सिन्स सिन्स हाउएभर हाउएभर सो द्याट अप्सन सीमा सो द्याट डीमा इन अर्डर टु। इन अर्डर टु है। अब यहाँ सुन्नु है, यो यहाँ केही कमासमा केही छैन है बिचमा, कि कमाहरू छ? केही पनि छैन सर। केही छैन, जस्ट ड्यास मात्र राखिदिएको छ है। अब यहाँ 3-4वटा कुराहरू म भन्छु तपाईँहरूलाई। यस्तो खालको कन्डिसन आउँदै गर्दाखेरि अब यो सो द्याटको रुल मैले लेखाउन पढाउन बाँकी नै छ। इन अर्डर टु भनेको चाहिँ विथ रेस्पेक्ट टु अथवा टु गेन समथिङ है, यसले त त्यो खालको सेन्समा कुरा गर्छ। टु गेन समथिङ इन अर्डर टु, जस्तै तपाईँ हामीले भन्नुहुन्छ नि वी आर स्टडिङ अनलाइन क्लास अर वी आर टेकिङ अनलाइन क्लास अफ वेब एजुकेसनल एकाडेमी इन अर्डर टु क्र्याक द इन्ट्रान्स एक्जामिनेसन अफ एएफयु अर एप्लाइड साइन्स अथवा आइओई, यसरी भन्नु पऱ्यो। इन अर्डर टु भनेको वाट यु आर गोइङ टु गेन द्याट थिङ्स अथवा टु एचिभ समथिङ इन अर्डर टु भनेको त्यो खालको सेन्समा युज हुन्छ। अब सो द्याटको कन्डिसन भनेको नियरेस्टिक फ्युचरमा, अब त्यो रुल आउँछ नियर फ्युचरमा सम्भव हुने कुरालाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि सो द्याट युज गर्छौँ। जस्तै वी आर स्टडिङ हार्ड एट द मोमेन्ट सो द्याट वी कुड पास द इन्ट्रान्स एक्जाम भनेर भन्नुपर्छ। त्यो रुल चाहिँ जेनरली सो द्याट पछाडि सब्जेक्ट प्लस वुड कुड सुड प्लस भिवान फर्मको स्ट्रक्चर बढी युज हुन्छ। अब नि अर्को कन्डिसन, अब यहाँ हाउएभरको केस छ र अर्को सिन्स, यो दुईवटा केस तपाईँहरूको लागि चाहिँ अब इम्पोर्टेन्ट भयो। यो दुईवटा त हुँदै हुन्न, एउटा सेन्टेन्स स्ट्रक्चर पढ्दै गर्दाखेरि पनि यो कुराहरू तपाईँहरूलाई चाहिँ गाह्रो हुँदैन। अब सेन्टेन्स राम्रोसँग पढ्ने है। जस्तै द स्टुडेन्ट्स डिन्ट ओबे द टिचर ड्यास सी डिन्ट पनिस देम भनेको छ। अब यहाँ राम्रोसँग सुन्ने है, स्टेटमेन्ट पढ्ने राम्रोसँग। द स्टुडेन्ट डिन्ट ओबे द टिचर भनेको छ टिचर स्टुडेन्टले चाहिँ टिचरहरूलाई ओबे गर्दैन भन्ने कुरा छ। राम्रोसँग स्टेटमेन्ट पढ्ने। द स्टुडेन्ट्स डिन्ट ओबे द टिचर ड्यास सी डिन्ट पनिस देम भनेको छ। अर्को भनेको के छ भन्दाखेरि सिन्स भनेको छ। अब त्यहाँनिर चाहिँ सिन्सको कन्डिसन हामीले के भनेको थियौँ भन्दाखेरि अनएक्सपेक्टेड रिजल्टहरूको केसमा नभइकन यसले चाहिँ हामीले यदि रिजनलाई रिप्रेजेन्ट गरिराखेको छ है, हिजो हामीले बिकज र सिन्स एजको कुराहरू हेरेका थियौँ जस्तो लाग्छ। यसले रिजनलाई केही कुरा अलरेडी नन छ भने अलरेडी नन छ भने त्यो खालको सेन्समा हामीले कजको कुरालाई रिप्रेजेन्ट गरेको थियौँ नि होइन। रिजन र कज मध्ये यसले कजलाई रिप्रेजेन्ट गर्छ भनेर कुरा गरेका थियौँ। के कुरा नोन हुन्छ भने त्यो कन्डिसनमा भनेर भनेका थियौँ होइन। अर्को कन्डिसन छ अब हाउएभरले भनेको चाहिँ के छ, सी डिन्ट द स्टुडेन्ट्स डिन्ट ओबे द टिचर है, द स्टुडेन्ट्स डिन्ट ओबे द टिचर, स्टुडेन्टले टिचरलाई चाहिँ ओबे गर्दैन। सी डिन्ट पनिस देम भनेको छ, अब उसले टिचरले ओबे नगर्दा पनि उसले पनिस गरिरहेको हुँदैन भन्ने खालको सेन्समा चाहिँ के गरेको छ, कुरा गरेको छ। अब खास तर स्टुडेन्टले ओबे नगरेपछि त पनिसमेन्ट गर्न पर्ने हो नि त, हो कि न? एकचोटि भन्नुहोस् त, स्टुडेन्टले ओबे गरेन भने अथवा चाहिँ टिचरहरूले भनेको कुरा मानेन भने चाहिँ खास टिचरले स्टुडेन्टलाई पनिस गर्ने चलन छ। तर पनि यहाँनिर के गरेको छैन भन्दाखेरि चाहिँ उसले टिचरले चाहिँ पनिसमेन्ट गरेको छैन भन्ने खालको सेन्स छ कि छैन, एकचोटि पढ्नुहोस् त, बुझ्नुहोस् त सबैजनालाई है, उहाँलाई मात्र होइन। त्यो खालको सेन्स नेगेटिभ थट्स आउँछ कि आउँदैन स्टेटमेन्ट पढ्दाखेरि? छ सर। छ नि होइन। सर किन भन्दाखेरि टिचर स्टुडेन्टले नमानेपछि टिचरले पिट्न पर्छ, तर यहाँ चाहिँ के गरेको छ, टिचरले पिटिरहेको छैन। द्याट इज अनएक्सपेक्टेड रिजल्ट, जेनरल कन्डिसन भन्दा फरक छ। त्यो भएकोले गर्दाखेरि द स्टुडेन्ट्स डिन्ट ओबे द टिचर हाउएभर सी डिन्ट पनिस देम भन्नु पर्यो है। हाउएभर सी डिन्ट पनिस देम। अब यहाँनिर चाहिँ यो कन्डिसन छ, सिन्स सी डिन्ट पनिस देम भनेर चाहिँ भनिँदैन। यो सिन्स भनेको चाहिँ जस्ट एउटा बिगिनिङ स्टार्टिङ पोइन्ट, त्यसले कजको रूपमा काम गर्न पर्ने, यहाँ त कजको रूपमा त काम गरेको छैन है। तर यहाँ के हो, हाउएभर। अब फेरि यहाँनिर हाउएभर कन्डिसन, अब सिचुएसनली जानुपर्छ कि यस्तो कुराहरू चाहिँ। हाउएभर इज योर एप्रोप्रिएट एन्सर, कसले क्वेसन सोध्नु भएको थियो है, तपाईँको एन्सर केमा के छ प्लिज लेट मी नो अथवा लेट अस नो। अब यहाँनिर कमै आएको त छैन। अब मैले अघि भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूलाई अप्सनमा बट पनि राखिदिएको हुनसक्छ अथवा यही अप्सनमा हाउएभर पनि राखिदिएको हुनसक्छ। अब यो सबै कुराहरू त्यही भएर तपाईँहरूले मल्टिपल चोइस क्वेसन पढ्दै गर्दाखेरि चाहिँ एकदम अप्सन बेसिसमा डिपेन्ड हुन्छ, क्वेसनले के न्यारेट गर्न खोजेको छ ती कुराहरूमा डिपेन्ड हुन्छ है भनेर चाहिँ भन्न खोजेको कारणै त्यही हो, अथवा त्यही भएर तयारी गर्न जरुरी छ है भन्नुको कारण त्यही हो है। अब यहाँ हेर्नुहोस् त, यो र बट र हाउएभरको केस फरक हो नि त। यहाँ त दुइटै कन्डिसन एक्सेप्टेबल छ नि त, किनभने यसले पनि
नेगेटिभ सेन्सलाई जोइन गरेको हुन्छ अथवा चाहिँ अनएक्सपेक्टेड रिजल्टलाई जोइन गर्छ हाउएभरले पनि सिमिलरली जोइन गरेको हुन्छ यो कन्डिसन भयो भने या कमा छैन भने तपाईँले बट युज गर्न सक्नुहुन्छ तर उनले पिट्दिनन् होइन विद्यार्थीले उनलाई मानिरहेको छैन टेरिरहेको छैनन् तैपनि उनले पिट्दिनन् तर उनले पिट्दिनन् भन्ने खालको सेन्समा छ यहाँ हाउएभर पनि त्यही कुरा छ है त्यो भएकोले गर्दा अब यो कन्डिसन आयो भने चाहिँ हामीले बट युज गर्ने तर यो दुइटै कन्डिसन छ भने उसले यहाँ कहीँ न कहीँ कमा राखिदिएको हुनसक्छ या केही गरेर उसले चाहिँ आइडेन्टिफाई गर्ने केही न केही विधिहरू अथवा क्ल्युहरू छोडिदिएको हुनसक्छ त्यो कन्डिसन भयो भने चाहिँ फेरि हामीले हाउएभर युज गर्न पर्छ कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त बुझ्यो सर बुझ्नुभयो नि है जस्तै तपाईँहरूले अब सिन्स बिकज र एजको कन्डिसनमा पनि मैले के कुरा गरेको थिएँ भन्दाखेरि सुन्नु है एकदम इम्पोर्टेन्ट छ सिन्स छ एज छ र बिकज छ यो कन्डिसनमा पनि तपाईँ हामीले अब सब्जेक्ट भर्ब बिकज छ भने सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्ट हुन्छ भनेर त मैले त्यति बेला पनि भनेको छु तपाईँहरूलाई फेरि त्यो मात्रै हेर्नुभयो भने त बिग्रिन्छ फेरि सी भनेको सब्जेक्ट हो डिन्ट भन्ने बित्तिकै भर्ब हो पनिस भनेको के छ अब यो के छ हेल्पिङ भर्ब भनेर भने पनि हुन्छ है मोडल भर्ब भने पनि भयो हेल्पिङ भर्बको रूपमा छ पनिस भर्ब भयो देम भनेको के छ अब्जेक्ट अथवा कम्प्लिमेन्ट भनेर बुझ्नु पर्यो भनेको सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको मात्रै स्ट्रक्चर हेरेर चाहिँ पुग्दैन तपाईँले त्यो स्टेटमेन्ट अथवा सेन्टेन्सले चाहिँ अनएक्सपेक्टेड रिजल्टलाई रिप्रेजेन्ट गरेको छ कि कज र रिजनलाई चाहिँ रिप्रेजेन्ट गर्दैछ कि ती कुराहरू चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ है बुझ्नुभयो अब क्लियर छ यस सर ओके ल म अगाडि बढेँ है त ल यहाँ हेर्नुहोस् त इक्जाम्पलहरू हि इज गुड एट इङ्ग्लिस हाउएभर हि इज ब्याड एट फिजिक्स हेर्नुहोस् त तपाईँहरूलाई स्टेटमेन्ट यसरी सोधिरहेको हुन्छ हि इज गुड एट इङ्ग्लिस भनिदिएको छ फर्स्ट कन्डिसनमा अब यो पढ्ने है मैले सबै कुराहरू तपाईँलाई चाहिँ भनिरहेको हुन्छु त्यो कुराहरू ख्याल गर्ने अब कतिपय कुराहरू प्रसङ्ग आउँदाखेरि पनि भन्छु ती कुराहरू पनि नोट डाउन गर्ने जहिले पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा कहिलेकाहीँ यस्तो क्वेसन पनि आउँछ यति इजी क्वेसन्सहरू आइदिन्छ कि तपाईँहरूलाई कहिलेकाहीँ कल्पना गऱ्यो भन्दा धेरै सजिलो हुन्छ हि इज गुड ड्यास इङ्ग्लिस यो क्वेसन अब मक टेस्ट अब इन्टर सेसनकोहरूलाई त थाहा होला हि इज गुड इन भनेर अप्सन एमा अप्सन बीमा एट अप्सन सीमा अन अप्सन डीमा अफ यस्तो पनि कहिलेकाहीँ स्टेटमेन्टहरू सोध्छ हि इज गुड एट जहिले पनि एट हुन्छ स्पेसिफिक सब्जेक्ट हो नि त इङ्ग्लिस भनेको एउटा स्पेसिफिक सब्जेक्ट हो तर जनरल सब्जेक्टहरू जनरल विषयको कुराहरू गर्छ भने चाहिँ इन युज गर्न सकिन्छ तर स्पेसिफिक पर्टिकुलर छ भने एट युज गर्ने है कहिलेकाहीँ यसरी पनि इजी रूपमा क्वेसन्सहरू सोध्छ न लेट्स सी हि इज गुड एट इङ्ग्लिस छ हाउएभर अब हाम्रो यहाँ कन्डिसन भनेको हेर्नुहोस् त कमा छ अगाडि सेमिकोलन छ कहिलेकाहीँ सेमिकोलनलाई पछाडि राखिदिएको पनि हुनसक्छ त्यो भनेको टाइपोग्राफिक इररहरू हुन्छ है नझुकिने जनरली यसरी दुईवटा कमा मात्र भएको पनि मैले धेरै ठाउँमा भेटेको छु त्यो भनेको हाउएभरकै लागि भनेर बुझ्ने हि इज ब्याड एट फिजिक्स भनेको गुड एट हुनु भनेको इट इज अ पोजिटिभ हो होइन अर्को यो ब्याड हुनु भनेको त्यो त्यसको अपोजिट हो कि होइन नेगेटिभ त्यो भएर चाहिँ अनएक्सपेक्टेड अथवा कन्ट्रोभर्सी कुरालाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ हाउएभर बट होइन नोनदलेस भन्ने कुराहरूले यो कुरा सम्झिन पर्यो अर्को कन्डिसन भनेको हाउएभर हि इज गुड एट इङ्ग्लिस हि इज ब्याड एट फिजिक्स यसरी पनि तपाईँ हामीले के गर्न सक्छौँ भन्दाखेरि स्टेटमेन्टलाई युज गर्न सक्छौँ अथवा फ्रेजहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर बुझ्न पर्यो मैले अस्ति पनि भनेको छु डिओबानमा कन्जक्सन भनेको स्टेटमेन्टको बिगिनिङमा पनि युज गर्न सकिन्छ मिडलमा पनि युज गर्न सकिन्छ इन्डमा पनि युज गर्न सकिन्छ डिपेन्ड्स अपन द सिचुएसन है यो कुराहरू पनि सम्झिनु होला हाउएभर हि इज गुड एट इङ्ग्लिस हि इज ब्याड एट फिजिक्स यसरी पनि स्टेटमेन्टलाई कम्प्लिट गर्न सक्नुहुन्छ अब यो सबै कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि एज अ कन्जक्सनको रूपमा प्रयोग भइरहेको छ भनेर बुझ्नु होला दिस इज जनरल एक्जाम्पल फर यु है एक्जाम्पल मात्र भयो तपाईँहरूको लागि यो कुराहरू सम्झिनु होला अनएक्सपेक्टेड रिजल्टहरूलाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु ल अब यहाँ आयो सो द्याट र इन अर्डर द्याट अघि त्यो प्रश्न पनि आएको थियो है अब यहाँ हेरौँ यो रुल हो तपाईँहरूले रुल भन्दै लेख्दै जानु होला है त्यो रुल नम्बरको आधारमा चाहिँ कतिमा पुगिसक्यौँ अस्तिको एन्ड कन्जक्सन भएको रुल नम्बर 1 भनेर लेख्नुहोस् बट भनेको रुल नम्बर 2 भयो अनि त्यस पछाडि एज बिकज र बिकज अफको कन्डिसनहरू भएको रुल नम्बर 3 त्यस पछाडि अल्दो इभन दो डिस्पाइट भएको रुल नम्बर 4 है अब यो भनेको रुल नम्बर 5 भयो हामी यहाँ पुग्यौँ जस्तो लाग्छ है रुल नम्बर 5 भनेर यसलाई चाहिँ लेख्नुहोस् यो सबै एक्जाम्पल भनेको सब ओर्डिनेटिङ कन्जक्सनका एक्जाम्पलहरू यसको हामीले इनडेप्थमा पढ्दैछौँ 1 बाई 1 त्यति कुराहरू डिफ्रेन्सेस अब यसको यो सबै सो द्याट र इन अर्डर द्याटले पनि एउटा मैले भनिहालेँ फ्युचरिस्टिक कुरालाई कुरा गर्छ कि फ्युचरमा यो कुरा चाहिँ सम्भव छ फ्युचरमा यो हुन्छ है फ्युचरमा केही कुराहरू हुने कुराहरू जस्तै फ्युचर एक्सन्सलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ जस्तै तपाईँहरूको अहिले मैले अघि एक्जाम्पल भने वी आर स्टडिङ हार्ड होइन वी आर चाहिँ लर्निङ हार्ड सो द्याट वी वुड पास द इन्ट्रान्स एक्जाम अफ EFU अथवा सो द्याट वी वुड पास द इन्ट्रान्स एक्जाम इन 2083 यसरी तपाईँहरूले भन्नुपर्ने हुन्छ भनेको इन अर्डर द्याट के को निम्ति त नि फर वाट प्रपोज होइन फ्युचरिस्टिक प्रपोजहरू त्यहाँ हुन्छ सो द्याटको कन्डिसन पनि त्यही हो अब यसमा अलिकति स्ट्रक्चरली बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इन एनी टेन्स सो द्याट भन्दा अगाडि जुनसुकै टेन्सहरू आउन सक्छ यसले प्यारालेलिजम रुललाई फलो गर्दैन है त्यस पछाडि बिचमा सो द्याट आउँछ इन एनी टेन्सको स्ट्रक्चर अथवा सेन्टेन्स भनेर बुझ्नुहोस् तपाईँहरूले यहाँनिर चाहिँ इन एनी टेन्स अफको के हो सेन्टेन्स हो सो द्याट कन्जक्सन आउँछ त्यस पछाडि सब्जेक्ट प्लस यहाँ तपाईँहरूले जेनरली है वुड
र सुडको स्ट्रक्चर बडो प्रयोग भएको भेटिन्छ अथवा माइट पनि हुन्छ कहिले कसो। अब यसको कहिलेकाहीँ तपाईँहरूले चाहिँ प्रेजेन्ट फर्म पनि भेट्न सक्नुहुन्छ, विल, क्यान, स्याल र मे प्लस भी1 फर्म। जहिले पनि अक्सिलरी भर्बहरू पछाडि तपाईँ हामीलाई थाहा छँदैछ मोडल अक्सिलरी भर्ब होस् या अक्सिलरी बी हेल्पिङ भर्ब बाहेक है, मोडल अक्सिलरी भर्बहरू पछाडि हामीले के युज गर्छौँ भन्दाखेरि मोडल भर्ब्सहरू पछाडि जहिले पनि भी1 फर्म युज गर्नुपर्छ, यो कुरा नझुकिने है। मे पछाडि जहिले पनि भी1 फर्म हुन्छ अथवा माइट पछाडि, क्यान, कुड पछाडि जहिले भी1 फर्म, यो कुराहरूमा नझुकिनु होला। मे पछाडि भी3, मे पछाडि भी2 यस्तो युज गर्नुभयो भने द्याट इज ग्रामेटिकल इन्करेक्ट हुन्छ। सो जहिले पनि मे अथवा मोडल अक्सिलरी भर्बहरू पछाडि भी1 फर्म हुन्छ भनेर सम्झिनुहोस्। सो सेम थिङ इज हियर। अब फर एन इक्जाम्पल, एउटा इक्जाम्पल तपाईँहरूको लागि, सर जो अप्सन डी को फर्स्टको के हो द इटिएन? इन एडिसन टु, इन एडिसन टु। नाउ लेट्स सी, अब यो त बुझ्नुभयो होला है। अब यहाँ अर्को पनि एउटा कुरा छ, सो द्याट भन्ने कुरो चाहिँ फ्युचर एक्सन अथवा फ्युचरमा चाहिँ के कुराहरू सम्भव हुन्छ अथवा नियर फ्युचरमा चाहिँ द्याट इज पोसिबल टु ह्यापेन भन्ने खालको सेन्सलाई चाहिँ कुरा गरेको हुन्छ। पोसिबल टु ह्यापेन है, त्यो कुरा हुन्छ, त्यो घटना हुन सक्छ भन्ने खालको सेन्समा कुरा गर्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब सोले रिजनलाई पनि रिप्रेजेन्ट गर्छ। मैले डे वानमा पनि तपाईँहरूले स्लाइड देखाएको थिएँ, डे वानको क्लास हेर्नु होला है। सो भन्ने बित्तिकै यो चाहिँ फर रिजनको लागि हामीले के गरेका हुन्छौँ भन्दाखेरि युज गर्छौँ। वी आर रिडिङ हार्ड सो वी विल पास द एक्जाम, यसरी पनि भन्न सक्नुहुन्छ होइन। हामी किन पढेको भन्दा त्यो पास गर्नको लागि, फर द्याट रिजन यु आर रिडिङ अथवा वी आर रिडिङ, वी आर स्टडिङ, हामी चाहिँ मेहनत गरिरहेछौँ भन्ने खालको सेन्समा कुरा गरेका हुन्छौँ होइन। अब हामीले यहाँनिर यो इक्जाम्पल हेर्दाखेरि वी आर टेकिङ अर जोइनिङ अनलाइन क्लास अफ वेब एजुकेसनल एकाडेमी है, वी आर टेकिङ अथवा वी आर जोइनिङ, वी आर स्टडिङ, वाट एभर इट मे बी भनेको इन एनी टेन्स भनेको यहाँ के छ, प्रेजेन्ट कन्टिन्युस टेन्सलाई रिप्रेजेन्ट गरेको छ। अब पास्टमा पनि आउला, प्रेजेन्टमा पनि आउला अथवा पर्फेक्टमा पनि आउला, जुनसुकै फर्ममा आउन सक्छ, इट डजन्ट म्याटर एट अल है, यसले कुनै पनि म्याटर राख्दैन। अनलाइन क्लासेस कस्तो खालको क्लास, अनलाइन क्लास अफ वेब एजुकेसनल एकाडेमी, ड्यास वी कुड पास द इन्ट्रान्स एक्जाम इन 2083, 2083मा तपाईँहरूलाई इन्ट्रान्स एक्जाम पास गर्न छ। द्याट इज अ नियर फ्युचर, फ्युचरिस्टिक कुरा छ। बिकज अहिले तपाईँहरू यता प्रेजेन्ट मोमेन्टमा पढ्दै हुनुहुन्छ भने अब केही समय पछाडि, 1 महिना, 1.5 महिना, 2 महिना पछाडि इन्ट्रान्स एक्जाम हुन्छ र त्यो एक्जाम फेस गरेपछि तपाईँ पास गर्ने के छ, लक्ष्य छ। द्याट इज अ फ्युचरिस्टिक कुरा हो है। त्यो भएकोले गर्दाखेरि यहाँ सो पनि मिल्छ, नमिल्ने भन्ने कुरो त छैन नि। फर रिजन द्याट, त्यो रिजनको लागि तपाईँहरू पढ्दै हुनुहुन्छ नि, वी आर टेकिङ अनलाइन क्लास अफ वेब एजुकेसन एकाडेमी सो वी कुड पास द इन्ट्रान्स एक्जाम अथवा सो वी विल पास द इन्ट्रान्स एक्जामिनेसन, यसरी भन्न पाइयो। तर यदि तपाईँले स्ट्रक्चरली यसरी कुड पास भनेर भेट्नुहुन्छ अथवा वुड कुड सुड प्लस भी1 फर्म, पास भनेको त भी1 फर्म, वुड कुड सुड प्लस भी1 फर्म आएको छ, यस्तो कन्डिसन, यस्तो स्ट्रक्चर देख्नुहुन्छ भने अलवेज वी हेभ टु गिभ प्रायोरिटी टु द्याट, सो द्याटलाई दिन पर्यो। तर यहाँ सो द्याट आएको छैन, सुन्नु है, यहाँ यदि सो द्याट आएको छैन र अरू कुनै आएको भएको भए अथवा कुनै अरू अप्सन्सहरू भएको भए या बट भनेर आएको भए या अन्य कुनै नमिल्ने त्यस्तो खालको अप्सन्सहरू आएको भए चाहिँ सोलाई युज गर्नुपर्छ। किन, बिकज सो अल्सो रिप्रेजेन्ट अथवा कन्जक्सन सो अल्सो रिप्रेजेन्ट अर कनेक्ट्स
द रिजन कि नियर फ्युचरिस्टिक रिजनलाई नै के गरेको हुन्छ कनेक्ट गरिराखेको हुन्छ बट यो कन्डिसनमा चाहिँ वुड कुड सुड यसरी आएको हुन्छ भने तपाईँले जहिले पनि आँखा चिम्लेर सो द्याट युज गर्न पर्यो र लिट्रेचर अनुसार यो तपाईँको वुड जेनरली वुड है वुड चाहिँ 98% युज भएको भेटिन्छ यो स्ट्रक्चरमा 98% अनि त्यस पछाडि कुडहरू सुडहरू आएको भेटिन्छ सो यो कुराहरू पनि ख्याल गर्नु होला यसरी सो द्याट पछाडि वुड कुड सुडको प्रयोग चाहिँ बढी भएको भेटिन्छ यो कुराहरू ख्याल गर्नु पर्यो हजुरहरूले सो इन दिस वे वी हेभ टु नो यो एकदम इम्पोर्टेन्ट छ तपाईँले त्यो छुटाउन मिलेन यो अघि अप्सन्समा पनि एकजनाले भन्नुभएको थियो है त्यो क्वेसन सल्भ गर्दा पनि आएको थियो अब फेरि तपाईँहरूलाई के लाग्छ भन्दाखेरि यो दो किन मिलेन भन्दाखेरि अनएक्सपेक्टेड रिजल्टहरूको लागि हो नि त यहाँ त त्यो त्यस्तो खालको त यहाँ कुरा गरेको छैन फेरि तपाईँहरू फेरि कन्सेप्ट यति मात्र राख्नु भने चाहिँ बिग्रिन्छ बर्बाद हुन्छ सब्जेक्ट प्लस यो भब प्लस कम्प्लिमेन्टको कुरा त यहाँ छ फेरि यो किनभने मोडल अब्जर्भरी भब भनेको एज अ हेल्पिङ भबको रूपमा काम गर्दैछ यो मेन भब भयो सब्जेक्ट भब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर त छ तर यहाँ दो युज गर्न मिल्छ त मिल्दैन बिकज दिस स्टेटमेन्ट इज नट रिप्रेजेन्टिङ एज अनएक्सपेक्टेड रिजल्ट त्यो खालको स्टेटमेन्टै होइन नि त यो वी आर टेकिङ इट इज अ रिप्रेजेन्टिङ द नियर फ्युचरमा यस्तो काम हुन्छ है भन्ने खालको कुरालाई यहाँ रिजनलाई रिप्रेजेन्ट गर्दैछ तपाईँ अहिले पढ्नुको रिजन चाहिँ यहाँ नियरमा यस्तो फ्युचरमा हुन्छ भन्ने कुरालाई कनेक्ट गर्न खोजिरहेको छ अनि यो कन्डिसनमा दो अनएक्सपेक्टेड रिजल्ट चाहिँ लाउनु भएन सो त्यो भएर सबै स्ट्रक्चरली कुराहरू सम्झिने त्यो हिट एन्ड सल्युसन अथवा अप्सन्सहरू हेरे पछाडि तपाईँको दिमागमा ती कुराहरू चाहिँ खुल्न पर्यो अथवा त्यसरी सल्भ गर्नुपर्छ भनेर बुझ्न जरुरी छ है केही कन्फ्युजन छ यहाँ छैन नि है छैन ओके ल म अगाडि बढ्छु ल यहाँ हेर्नुहोस् त जोन हेज बुक्ड अ हल इन अ होटल राजा ड्यास हि कुड गिभ अ पार्टी टु हिज फ्रेन्ड भनेर आएको छ एक्चुली सिटिभिटीमा सोधेको प्रश्न रहेछ है जस्ट यो ऱ्यान्डमली मैले पिक गरेको जहाँको क्वेसन्सहरू पनि आइरहेको हुन्छ तपाईँलाई यसो लामो लामो क्वेसन्सहरू देख्दै गर्दाखेरि आत्तिनु भएन झुक्किनु भएन है तपाईँहरूले के पनि हेर्न परेन कि जस्तै ला यो कहाँबाट आयो के गर्ने होला भन्ने खालको सेन्सतिर जानै भएन जोन हेज बुक्ड अ हल इन द होटल राजा भन्नेमा चाहिँ के गरेछ जोनले चाहिँ बुक गर्यो हि कुड गिभ अ पार्टी टु हिज फ्रेन्ड्स है उसको साथीको अब यहाँनिर के छ स्ट्रक्चर यति हेर्ने हि कुड गिभ मैले अघि पनि भने तपाईँहरूलाई यति हेरिसके पछाडि तपाईँहरूको दिमागमा के स्ट्राइक हुन पर्यो पक्कै यो सो द्याटको स्ट्रक्चर होइन नियर फ्युचरमा अथवा केही समय पछाडि अब पहिला होटल बुक गर्न पर्यो त्यसबाट साथीहरूलाई पार्टी दिन पर्यो भनेको मतलब चाहिँ नियर फ्युचरमा हुन लागेको इभेन्ट छ नि त हो अब त्यो भएकोले अल्दो हि कुड गिभ भनेर यहाँ फेरि भन्न पाइँदैन है अनएक्सपेक्टेड रिजल्टको लागि हो यहाँनिर चाहिँ अब बिकज भनेर पनि भन्न पाइएन है द्याट इज नट रिप्रेजेन्टिङ अब हामीले किन भन्दाखेरि बिकज पछाडि पनि के हुन्छ सब्जेक्ट प्लस भ प्लस कम्प्लिमेन्टको स्ट्रक्चर त हो यहाँ सब्जेक्ट प्लस भ प्लस कम्प्लिमेन्ट पनि छ नभएको कुरो चाहिँ होइन तर कुड गिभ भनेर आएको छ वुड कुड सुड भएपछि हामीले जहिले पनि सो द्याट लाउनुपर्छ भनेर रुल भर्खरै पढिसके पछाडि त्यो गल्ती गर्न भएन तपाईँहरूले अब एन्ड भन्ने कुरो त यहाँ हुँदै हुन्न है सो द एप्रोप्रिएट एन्सर इज सो द्याट यसरी तपाईँ हामीले बुझ्न जरुरी छ जोन हेज बुक्ड अ हल इन होटल राजा सो द्याट हि कुड गिभ अ पार्टी टु हिज फ्रेन्ड्स है त्यो भयो भने चाहिँ उसले पार्टी दिन सक्छ भन्ने खालको कुरामा चाहिँ यहाँ रिप्रेजेन्ट गरेको छ इट्स इजी टु अन्डरस्ट्यान्ड अब यो रुल पढेपछि यसरी क्वेसन्सहरू आयो भने बिगार्नु भएन हजुरहरूले न नेक्स्ट भनेको चाहिँ अब यो पनि सब ओर्डिनेटिङ कन्जक्सनका धेरै इक्जाम्पलहरू छन् तीमध्ये मैले केही इम्पोर्टेन्ट कुराहरू पढाएको छु अब यसमा पनि मैले केही इम्पोर्टेन्ट सेलेक्टिभली तपाईँहरूलाई म पढाउँछु इक्जाम्पलहरू पनि सम्झिनु होला हजुरहरूले नोट डाउन गर्नु होला स्क्रिनसट चाहिँ कृपया नगर्नु होला है एकदम अल्छे भइन्छ कतिजना ढल्केर पढिरहनु भयो होला होइन कतिजना सुतिरहनु भयो होला एनिवे जसरी बसेर पढ्नु भएको छ भने पनि पढ्नुहोस् एटेन्टिभ भएर पढ्नुहोस् मिल्छ भने क्यामेराहरू अन गरेर पढ्नु भयो भने झन् इफेक्टिभ हुन्छ अब यहाँनिर इफ आउँछ इफ नटको अर्को नाम भनेको अनलेस हो है यो कुरा नझुक्किनु होला हजुरहरूले इफ नट भन्छ भने द्याट इक्वल्स टु अनलेस यो पछि हामीले कन्डिसनल सेन्टेन्सहरूमा एकदम पपुलर कुराहरू हुन् यो फ्रेजहरू अनलेस है आई विल नट कम देयर अनलेस यु कल मी भन्नुहुन्छ नि इफ यु नट कल मी भन्ने खोजेका त्यो चाहिँ है अब प्रोभाइडेड द्याटको कुराहरू छ प्रोभाइडिङ इभन इफ है दिज अल आर द इक्जाम्पल्स अफ सब ओर्डिनेटिङ कन्जक्सन अन्ली इफ एज लङ एज सो लङ एज टिल अन्टिल सपोज द्याट अन कन्डिसन द्याट होइन इन द इभेन्ट इटिसी आर युज एज इन्डिकेट कन्जक्सन अफ कन्डिसन्स यो सबैले कन्डिसन्सको लागि जस्तो फङ्सनहरू हुन्छ नि त कन्जक्सनको पनि आफ्नो आफ्नो फङ्सनहरू हुन्छ हामीले एन्ड बट अनि पनि तरहरू मात्रै कन्जक्सन तिनीहरूको आफ्नो आफ्नो फङ्सनहरू हुन्छ कि जस्तै कन्जक्सन अफ कन्डिसन भनेको यो सबैले कन्डिसनलाई रिप्रेजेन्ट गरेको हुन्छ तपाईँ हामीले इफ यु जस्तै इफ यु स्टडी हार्ड है इफ यु स्टडी हार्ड यदि तपाईँहरूले खतरा गर्नुभयो मेहनत गर्नुभयो भने यु विल पास द एक्जाम भन्नुहुन्छ द्याट इज अ कन्डिसन यु विल पास द एक्जाम दिस इज द टाइप 1 कन्डिसनल है विल पास द एक्जाम टाइप 1 कन्डिसनल सेन्टेन्सको यो के हो एक्जाम्पल पनि हो अब यो इफ भनेको हेर्नुहोस् त कन्जक्सन हो कि होइन यो इफ भनेको अहिलेको कन्डिसनमा कन्जक्सनको रूपमा काम गर्दैछ कस्तो खालको कन्जक्सन अरे नामै छ कन्डिसनल कन्जक्सन हो कन्जक्सन अफ कन्डिसन भनेको कन्डिसन दिइरहेको छ नि के हो कन्डिसन भनेको तपाईँ पढ्नु मेहनत गर्नु अहिले
चाहिँ ध्यान दिएर क्लासमा सुन्नु बस्नु पढ्नु द्याट इज द कन्डिसन अब त्यो कन्डिसन मिटिगेट भयो भने तपाईँले बल्ल पास गर्नुहुन्छ एक्जाम सो यो सबै कुराहरूले चाहिँ कन्डिसनलाई रिप्रेजेन्ट गर्छ भन्न खोजेको प्रोभाइडेड द्याट होइन प्रोभाइडिङ एज लङ एज सो लङ टिल अनटिल सपोज द्याट अनकन्डिसन द्याट है आई विल बी देयर अन कन्डिसन द्याट इफ यु ट्रिट मी यसरी भन्नुहुन्छ नि यदि तिमीले मलाई ट्रिट गर्यो भने चाहिँ म तिम्रोमा आउँछु अथवा त्यहाँ आउन सक्छु होइन यस्तो खालको कुराहरू गरिरहेको हुन्छौँ सो दिस इन दिस वे वी हेभ टु नो इट इज अ सब ओर्डिनेटिङ कन्जक्सन सब ओर्डिनेटिङ कन्जक्सन पनि कन्जक्सन अफ कन्डिसन है कन्डिसनलाई रिप्रेजेन्ट गर्ने कुराहरूमा यो सबै कुराहरू युज गर्न मिल्छ अथवा त्यो तरिकाले युज गर्न पर्यो अर्को इम्पोर्टेन्ट कुरा मैले के भन्छु भन्दाखेरि यहाँनिर चाहिँ अब त्यो अहिले सेकेन्ड फेजमा म तपाईँहरूलाई पढाउँछु त्योभन्दा अगाडि तपाईँले के बुझ्नु पर्यो भन्दा फेरि एकचोटि मैले रिमेम्बर गराउँछु हजुरहरूलाई जति पनि सब ओर्डिनेटिङ कन्जक्सनहरूबाट जोइन भएको फ्रेज हुन्छ अथवा सब ओर्डिनेटिङ कन्जक्सनहरू आउँछ ती सबै भनेको चाहिँ के हुन् रे भन्दाखेरि तिनीहरू डिपेन्डेन्ट क्लज हुन्छ भनेको छु है मैले पटक पटक हजुरलाई भनेको छु अब मैले पछि टाइप्स अफ सेन्टेन्सेस पढाउँदै गर्दाखेरि चाहिँ त्यति बेला पानी हुन पर्यो विशेष गरी इन्जिनियरिङ स्टुडेन्टहरू टाइप्स अफ सेन्टेन्सेसहरू एकदम इम्पोर्टेन्ट छ त्यति बेला सोधिरहेको हुन्छ यता पनि सोधिरहेको हुन्छ है टेकतिर त्यस पछाडि यता फरेस्ट्रीतिर र सबैतिर समग्रमा सोध्छ त्यो भएकोले गर्दाखेरि यो कुराहरू ख्याल गर्नु पर्यो इफ यु स्टडी हार्ड भन्ने बित्तिकै द्याट इज अ डिपेन्डेन्ट क्लज किन भन्दाखेरि इफ यु स्टडी हार्ड मात्र भन्यो भने द्याट इज इन्कम्प्लिट के त्यहाँ सेन्सै छैन कि यदि खतरा पढ्नुभयो भने अथवा पढ्यो भने के हुन्छ त इट इज एक्सपेक्टिङ समथिङ कि तपाईँ पास हुनुहुन्छ कि त टपर हुनुहुन्छ वाट एभर इट मे बी त्यसरी तपाईँहरूले बुझ्नु होला यी कुराहरू पनि ख्याल गर्ने है मैले बेला बेला भनिदिइरहेको हुन्छु पछि चाहिँ सोध्छु म तपाईँहरूलाई अब यहाँ हेर्नुहोस् रुल नम्बर 7 भनेर लेख्नुहोस् है यो पनि एकदम इम्पोर्टेन्ट छ यो बुझ्न पर्ने कुराहरू छ जस्ट यो तपाईँहरूलाई म सरस्वती भनिदिन्छु यो रुल नम्बर 7 भनेर लेख्नु होला सर हजुर एकछिन अगाडि लगाइदिनु न एउटा क्वेसन भयो सर अब हामी यहाँनिर इफ र इफ नट अब अनलेसको केसमा जान्छौँ टेक्निकली बुझ्नुपर्ने कुराहरू बुझ्नु होला जस्ट इफले चाहिँ के गर्छ भन्दाखेरि सुन्नु है इफले चाहिँ युजेस अफ इफ भन्ने जोइन्स आइदर है यो इआइटिएचइआर
ओके नाउ लेट्स सी यो इफ कन्जक्सनले चाहिँ अथवा इफ सबअर्डिनेटिङ कन्जक्सनले चाहिँ के गर्छ रे भन्दाखेरि चाहिँ तपाईँहरूले जोइन्स आइदर टु एफर्मेटिभ सेन्टेन्सेस बुझ्नु है इफ कन्जक्सनले चाहिँ कि त दुईटा जहिले पनि दुईटा स्टेटमेन्टहरू पोजिटिभ नै हुनपर्छ 1+1 गरेर दुईटा है दुईटा पोजिटिभ सेन्टेन्सेसहरूलाई जोइन गर्छ कि त दुईटा नेगेटिभ कि त दुईटा पोजिटिभ हुन पर्यो कि त दुईटा नेगेटिभ सेन्टेन्सहरूलाई जोइन गर्छ यसले कहिले पनि पोजिटिभ र नेगेटिभलाई जोइन गर्दैन यो कुरा सम्झिनु है पोजिटिभ पोजिटिभ कि दुईटा जोइन गर्छ कि त दुईटै नेगेटिभ नेगेटिभ सेन्टेन्सहरूलाई जोइन गर्ने काम केले गर्छ भन्नुहुन्छ भने इफ सबअर्डिनेटिङ कन्जक्सनले गर्छ भनेर बुझ्नु पर्यो अर्को भनेको चाहिँ इफ नट भन्ने छ अथवा अनलेसले चाहिँ के गर्छ भन्दाखेरि एटलिस्ट वान एफर्मेटिभ भनेको छ एउटा चाहिँ एफर्मेटिभ हुनैपर्छ र अर्को भनेको नेगेटिभ सेन्टेन्स हुनैपर्छ यो कन्डिसनमा है यसले पोजिटिभ र नेगेटिभ सेन्टेन्स जोइन गर्ने काम गर्छ इफ नटले चाहिँ अनलेस भनेको इट इटसेल्फ इफ नट हो नि त त्यो भएकोले गर्दाखेरि अर्को स्टेटमेन्ट त के हुन पर्यो पोजिटिभ हुन पर्यो अथवा चाहिँ दुईटा स्टेटमेन्टहरू जस्तै तपाईँले पोजिटिभ कहाँ देख्नुहुन्छ कहाँ देख्नुहुन्न भन्ने कुरो हिडनमा हुन्छ त्यो मैले भन्छु तपाईँहरूलाई जस्तै इफ यु डोन्ट स्टडी हार्ड यहाँ डोन्ट भन्ने बित्तिकै नेगेटिभ भयो नि त होइन इफ यु डोन्ट स्टडी हार्ड यु वोन्ट पास द एक्जाम है इफ यु डोन्ट स्टडी हार्ड यु विल पास द एक्जाम अथवा यु क्यान पास द एक्जाम भनिन्छ त इट इज अकवर्ड के यो ग्रामेटिकली सुन्दा पनि अकवर्ड हुन्छ सो द्याट दिस विल बी इन दिस वे वी हेभ टु नो यो नेगेटिभ छ अनि यता पनि के छ नेगेटिभ छ अब यो कन्डिसनल सेन्टेन्सको पर्सपेक्टिभबाट कुरा गर्नुहुन्छ भने इट इज एन एक्जाम्पल अफ टाइप 1 कन्डिसनल सेन्टेन्स त्यसरी पनि सम्झिनु होला पछि कन्डिसनल सेन्टेन्स पढ्दै गर्दाखेरि ती स्ट्रक्चरहरू पनि हामी पढ्छौँ अहिले चाहिँ हामीले जस्ट यो कन्जक्सनको पर्सपेक्टिभबाट कुरा गर्दैछौँ अनि यसको नाम पनि के हो अरे कन्जक्सन अफ कन्डिसन भनेर भर्खरै मैले अगाडिको स्लाइडमा भनेको छु तपाईँहरूलाई अर्को के छ सी वुड पास द इन्ट्रान्स एक्जाम इफ सी स्टडिड हार्ड दिस इज एन एक्जाम्पल अफ टाइप 2 कन्डिसनल सेन्टेन्स अब यहाँ के आएको छ मैले अहिले तपाईँहरूलाई यो कन्जक्सनको रूपमा काम गरेको छ भनेर बुझाउनु मात्रै खोजिया हो अब यहाँ इफ छ इफ सी स्टडिड हार्ड भनेको छ सब्जेक्ट प्लस इफ प्लस सब्जेक्ट प्लस V2 फर्म आउने बित्तिकै हामीले वुड कुड सुड प्लस V1 फर्म युज गर्छौँ सो स्ट्रक्चरली यो पनि के छ पोजिटिभ छ नि त यो त अगाडिको स्टेटमेन्ट पनि पोजिटिभ छ पछाडिको स्टेटमेन्ट पनि पोजिटिभ छ हेर्नु त ल माथि के भनेको छ एटलिस्ट टु कि त आइदर दुईटै कि पोजिटिभ स्टेटमेन्ट हुनपर्छ कि दुईटै नेगेटिभ स्टेटमेन्टलाई जोइन गर्ने काम चाहिँ इफ कन्डिसनल कन्जक्सनको हुन्छ भनेर बुझ्नु पर्यो है अब अनलेस छ अनलेस यु कल मी अब यु कल मीमा कहाँ छ यहाँ नेगेटिभ कहीँ देखिएको छ छैन नि त होइन त्यो भएर एटलिस्ट पोजिटिभ एटलिस्ट वान पोजिटिभ सेन्टेन्स विथ नेगेटिभ अब यहाँ त आई वन्ट कल यु ब्याक यदि अनलेस इफ नट यु कल मी है यदि तिमीले मलाई कल गरेन भने म पनि तिमीलाई कल ब्याक गर्दिनँ भन्ने खालको सेन्समा छ र यो अनलेसभित्रै यहाँ के छ हिडन छ कि अनलेसभित्र यो इफ नट भन्ने चाहिँ के छ हिडन छ अब ओभरअली कुरा गर्न पर्यो भने दुईटै नेगेटिभ सेन्टेन्स जोइन गर्यो भन्ने खालको सेन्समा पनि बुझ्नुहुन्छ इफ लाउने बित्तिकै तर यो अनलेस भन्नुभयो भने यो अगाडिको पोजिटिभ छ पछाडिको नेगेटिभ छ यति कुरा हो जस्ट इट्स जनरल इन्फर्मेसन यो कहिलेकाहीँ तपाईँहरूले चाहिँ कहाँ बिगार्नुहुन्छ भन्दाखेरि चाहिँ ड्यास यु डोन्ट स्टडी हार्ड यु वन्ट पास द एक्जाम भनिरहँदाखेरि त्यहाँ अनलेस इफ इभन इफ यसरी चाहिँ स्टेटमेन्टमा अथवा अप्सन्सहरू राखिदिएको हुनसक्छ त्यति बेला चाहिँ ख्याल गर्न पर्यो यति हो है यो एकदम इजी छ गाह्रो छैन जस्ट यो कन्सेप्ट चाहिँ बुझ्नु होला के कन्फ्युजन छ यहाँसम्म एकदम इजी छ है इङ्ग्लिस पढ्न जति रमाइलो के छ र होइन लिट्रेचर हो ल्याङ्ग्वेज हो बडो रमाइलो हुन्छ ल अब यहाँ हेर्नुहोस् अर्को रुलमा जाउँ हामीले सक्न छ है एकदम ऱ्यापिडली हामी जान्छौँ क्लास अब रुल नम्बर कति भयो 8 हो कि 9 भयो 8 ल रुल नम्बर 8 भनेर लेख्नुहोस् है अब वेन वाइल वान्स भन्नेहरू पनि कन्जक्सनको रूपमा काम गर्छ बिफोर आफ्टर एज सुन एज भन्नेहरू पनि कन्जक्सनको रूपमा काम गर्छ टिल अन्टिल बाई द टाइम होइन वेन एभर भन्नेहरू पनि कन्जक्सनको रूपमा काम गर्छ भनेर बुझ्नु होला अब टिल र अन्टिलको पनि एकदम केसहरू छ ती हामीले बुझ्दै जानुपर्छ वी विल स्टडी द्याट थिङ टु अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले तपाईँहरूलाई चाहिँ वेन र वाइलको पहिलो कुरा गर्छु त्यस पछाडि बिफोर आफ्टरको कुरा गर्छु टिल र अन्टिलको पनि म थोरै भनिदिन्छु ती कुराहरू हामी डिटेलली हेरौँला अब यता जाउँ हामी जस्तै वेन र वाइलको कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसको अब स्पेसिफिक युजेसहरू हुन्छ जेनरली बुझ्नुपर्ने कुराहरू हो अब वेन र वाइल पनि चाहिँ कन्जक्सनको रूपमा काम गर्छ त भन्दाखेरि वाइ नट अभियसली यसले पनि काम गरिरहेको हुन्छ र यसले सबअर्डिनेटिङ कन्जक्सनको रूपमा काम गर्छ र यसले डिपेन्डेन्ट क्लजहरूलाई चाहिँ जोइन गर्ने काम गरिरहेको हुन्छ कति धेरै फङ्सनहरू हुन्छ कि अब वेन र वाइल भन्ने बित्तिकै फेरि यिनीहरू टाइम एडभर्बियलहरू पनि हो टाइमलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ सो डाइभर्सिफाइड सेक्सनबाट तपाईँहरूले बुझ्नुपर्छ यी कुराहरू चाहिँ है कन्जक्सन मात्र हो नि भनेर पनि भएन अब यहाँ के छ वेनको स्पेसिफिक युज भनेको चाहिँ युज टु जोइन एटलिस्ट वान कन्टिन्युस एक्सन इन्टरप्टेड बाई एनदर एक्सन भनेको छ एउटा चाहिँ कन्टिन्युस एक्सन हुनैपर्छ त्यहाँनिर एन्ड इट सुड बी इमिडिएटली इन्टरप्टेड होइन कुनै अर्को फेरि एक्सनले चाहिँ इन्टरप्ट गरेको हुनसक्छ भनेको मतलब पहिलो घटना यहाँबाट हुँदै आइरहेको थियो त्यो बिचमा अर्को केही घटना चाहिँ यहाँ भएको हुनुपर्छ अथवा त्यो घटनामा बिचमा कुनै अर्को घटना त्यहाँ थपिएको हुन पर्यो त्यो कन्डिसनमा हामीले वेन युज गर्छौँ है अर्को भनेको छ अब एज सुन एजको केसमा चाहिँ इमिडिएटली आफ्टर फर्स्ट एक्सन भन्छ एज सुन एज इमिडिएटली आफ्टर फर्स्ट एक्सन भन्छ एज सुन एजको केसमा चाहिँ इमिडिएटली
आफ्टर फर्स्ट एक्सन अहिले सर्ट फर्म मात्रै लेखेँ त्यसको पोइन्ट आउँछ म तपाईँहरू त्यति बेला डिभाइड भन्छु वेनको कन्डिसन भनेको एउटा कन्टिन्युस एक्सन हुनैपर्छ र त्यहाँ अर्को कुनै घटनाले त्यहाँ चाहिँ आएको हुनुपर्छ अथवा कुनै अर्को घटना त्यो बिचमा हुन्छ भनेर बुझ्नु पर्यो अर्को वाइलको कन्डिसन भनेको युज टु जोइन साइमल्टेनियसली अकरिङ एक्सन्स एट द सेम टाइम भनेर लेख्नु है यहाँ एक्सन पनि लेख्नुहोस् थप्नुहोस् तपाईँहरूले एक्सन्स छुटेछ साइमल्टेनियसली अकरिङ एक्सन्स भनेर लेख्नुहोस् एट द सेम टाइम एकै समयमा हुने दुईटा एक्सन्सहरूलाई जोइन गर्ने काम चाहिँ डब्लुएचआइएलई वाइलले गर्छ सो देयर आर टु एक्जाम्पल्स फर यु माई मम वाज कुकिङ इन द किचन ड्यास आई रिच एट द होम अथवा वेन आई रिच एट दि होम भन्न पनि पाउनुहुन्छ एट दि होम भनेर लेख्दा भयो अब यहाँनिर के छ भन्दाखेरि वेन हुन्छ कि वाइल हुन्छ कि आफ्टर हुन्छ कि एज सुन एज हुन्छ अब यो कुरो तपाईँहरूले बुझ्नु पर्यो है माई मम वाज कुकिङ इन द किचन भनेको मम्मीले अगाडिबाटै पकाइरहनु भएको हुन्थ्यो अथवा कुक गरिरहनु भएको थियो भातमा सिटी लागिरहेको होला दाल बसाइरहनु भयो होला अथवा वाट एभर इट मे बी तपाईँ पुग्नुभन्दा अगाडिबाटै त्यो इभेन्ट चाहिँ सुरु भइसकेको हुन्छ र तपाईँ बिचमा घर पुग्नु भयो सो यु आर इन्टरप्टिङ द्याट इभेन्ट त्यो इभेन्ट हुँदै गर्दा तपाईँ पुग्नु भएको हुन्छ त इन्टरप्ट भएको छ अथवा त्यहाँ त्यसरी देख्नुभयो भेट्नुभयो भने चाहिँ त्यति बेला हामीले के युज गर्ने वेन है जब म पुगेँ भन्नुहुन्छ नि होइन त्यो भएकोले गर्दाखेरि यहाँनिर वेन हुन्छ माई मम वाज कुकिङ इन द किचन वेन आई रिच दि होम होइन वेन आई रिच एट दि होम यसरी भन्नु पर्यो दोस्रो इक्जाम्पल हेर्नुहोस् त द टिचर वाज राइटिङ अन दि बोर्ड टिचरले के गरिरहेको रहेछ भन्दाखेरि बोर्डमा लेखिरहनु भएको रहेछ द टिचर वाज राइटिङ अन द बोर्ड टिचरले यो अगाडिपट्टि फर्केर लेखिरहनु भएको रहेछ त्यति नै बेला फेरि विद्यार्थीहरू चाहिँ द स्टुडेन्ट्स वेयर साइड टकिङ कि विद्यार्थीहरू के गरिरहेको रहेछ साइड टकिङ भनेको टिचरले अगाडि यसरी लेख्दै गर्दाखेरि विद्यार्थीहरू पछाडिबाट बसेर चाहिँ गुनगुन गरिरहने होइन कुरा काट्ने अथवा के भन्ने अगाडि टिचरले यति बेला यसरी लेखिरहन्छ पछाडि गुनगुन गरेर बोल्नुहुन्छ भनेको साइमल्टेनियसली अकरिङ एक्सन भयो कि एकैसाथ दुईटा घटनाहरू भयो दुईटा इभेन्टहरू भयो यो कन्डिसनमा चाहिँ हामीले के युज गर्छौँ वाइल कन्जक्सन युज गर्छौँ भनेर बुझ्नु पर्यो है जस्तै इक्जाम्पलको लागि पढ्ने अब सेन्टेन्स द टिचर वाज राइटिङ अन द बोर्ड वाइल द स्टुडेन्ट्स वेयर साइड टर्निङ होइन जब विद्यार्थीहरू चाहिँ बोलिरहेका थिए त्यति नै बेला टिचरले पनि अगाडि लेखिरहेको थियो भनेको मतलब अब कन्टिन्युस एक्सन हेर्न पर्यो कि साइमल्टेनियसली कन्डिसनमा अब तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ कन्टिन्युस एक्सन छ कि छैन युज टु जोइन टु साइमल्टेनियसली अकरिङ एक्सन अथवा युज टु जोइन टु कन्टिन्युसली अकरिङ एक्सन भनेर लेख्दा पनि हुन्छ स्ल्यास दिएर है CONTI NUOUSLY कन्टिन्युसली अकरिङ एक्सन भनेर लेख्नुहोस् दुईटा कन्टिन्युसली अकरिङ एक्सन्सहरूलाई जोइन गर्ने काम चाहिँ वाइलले गर्छ द टिचर वाज राइटिङ अन द बोर्ड वाइल द स्टुडेन्ट्स वेयर साइड टकिङ अर्को इम्पोर्टेन्ट कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भनेको एउटा यहाँ प्यारलिजमको कन्सेप्ट पनि लागु हुन्छ भन्नुको अर्थ चाहिँ यदि अघि सोध्याको केसमा त्यो फेरि लागु हुँदैन यहाँ चाहिँ लागु हुन्छ यदि अगाडि प्रेजेन्ट कन्टिन्युस टेन्समा छ भने पछाडि प्रेजेन्ट कन्टिन्युस टेन्समै हुनपर्छ यदि अगाडि पास्ट कन्टिन्युस टेन्समा छ भने पास्ट कन्टिन्युस टेन्समै हुनपर्छ यदि अगाडि पर्फेक्ट टेन्समा छ भने पछाडि पनि पर्फेक्ट टेन्समै हुनपर्छ दिस इज इम्पोर्टेन्ट है यो अलिकति इम्पोर्टेन्ट छ यो वाइलको केसमा अथवा साइमल्टेनियसली अकरिङ एक्सनको केसमा यो भनेको प्यारलिजमको कुरालाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ यो कन्सेप्ट पनि राख्नु होला है तपाईँहरूले काहीँ न काहीँ टिपेर राख्नुहोस् यस्तो कन्डिसन पनि हेर्नपर्छ हुनसक्छ भनेर चाहिँ सम्झिनु पर्यो तपाईँहरूले केही कन्फ्युजन छ यहाँसम्म सर एकचोटि फेरि सर भनिदिनु न ल वेन भनेको चाहिँ कति बेला युज गर्ने भन्दाखेरि एटलिस्ट वान कन्टिन्युस एक्सन कि एउटा काम अगाडिबाटै भइरहेको हुन पर्यो र त्यो काममा तपाईँ गएर इन्टरप्ट गर्नुभयो अथवा त्यो काम देख्नुभयो भने त्यति बेला वेन युज गर्ने है अगाडिबाटै काम घटना भइरहेको हुन्छ जस्तै माई मम वाज कुकिङ इन द किचन अथवा माई फादर वाज के गर्नुभएको हुन्छ अथवा माई फादर वाज वाचिङ टेलिभिजन वेन आई रिच दि होम होइन अब तपाईँ स्कुलबाट कामबाट पुग्दै गर्दाखेरि बाबाले अगाडिबाटै टेलिभिजन हेरिरहनु भएको हुन्छ तब जब तपाईँ पुग्नुहुन्छ तपाईँ होइन एन्ड युआर इन्टरप्टिङ द्याट इभेन्ट कि बाबाले हेरिरहेको कुरामा इन्टरप्ट गर्नुभयो त्यो एक्सनमा त्यो कन्डिसनमा वेन युज गर्ने वाइल चाहिँ साइमल्टेनियसली अकरिङ एक्सन एकैसाथ दुईटा घटनाहरू हुन्छ दुईटा इभेन्टहरू एकैसाथ हुन्छ भने त्यति बेला वाइल युज गर्ने होइन वाइल आई वाज टिचिङ अथवा वेल आई वाज टकिङ टु माई मम माई फ्रेन्ड्स अल्सो च्याटिङ विथ हर बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन अब म तपाईँले चाहिँ मम्मीसँग कुरा गर्दै गर्दा त्यति नै बेला तपाईँको साथीले पनि च्याट गरिरहेको रहेछ भनेको साइमल्टेनियसली अकरिङ एक्सन कि एकैसाथ है यो कन्डिसनमा चाहिँ वाइल युज गर्ने द्याट इज द मेन डिफरेन्स कुरा बुझ्नुभयो अब यस सर ओके यहाँसम्म केही कन्फ्युजन छ केही दुविधाहरू छैन सर ओके